अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मिसेस शलोम। बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन चक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ। आशा गर्दछौ आजको वचनबाट आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौ। आमेन। रोमी 5:9-10 पदमा यस्तो लेखिएको छ र आज हामी भजन संग्रहको पुस्तकबाट नै अध्ययन गर्नेछौ। भजन संग्रह 900:1-9 पदसम्म अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ भये योग्य परमेश्वर। जस्तो लेखिएको छ धर्मशास्त्रमा, परमेश्वर न्यायप्रिय राजा, परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान हौन, उहाँ करुभहरूका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्लि उठोस्, परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नु पर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ, तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ, तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ, परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पौदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। मूसा र हारून
उहाँका पुजारी मध्येका थिए र परमप्रभुको पुकार गर्नेहरू मध्येका समुएल थिए। तिनीहरूले परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाफ दिनुभयो। तपाईँ इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो, यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। यहाँ हामीले परमप्रभुको तीन प्रमुख चरित्रहरू देख्न सक्छौँ, जहाँ भययोग्य, न्यायी अनि पवित्र परमेश्वर उहाँ हुनुहुन्छ। उहाँको राज्यमा मानिसहरू काप्ने छन् अनि पृथ्वी हल्लने छ, कारण उहाँका नाउँ नै भययोग्य छन्। उहाँका महानता सियोनसम्म अथवा उहाँका जनहरूसम्म अथवा सारा संसारको मानिसहरूसम्म मात्र सीमित छैन। उहाँको दोस्रो चरित्र न्याय हो अनि उहाँले न्याय रुचाउनुहुन्छ। मुसा, हारुन अनि समुएल अगमवक्ता परमप्रभुको सबैभन्दा नजिकका व्यक्तिहरू थिए अनि जब पनि तिनीहरूले परमप्रभुलाई पुकार गर्थे उहाँले उत्तर पनि दिनुहुन्थ्यो। परमप्रभु तिनीहरूसँग घना बादलबाट बोल्नुहुन्थ्यो, तर अनज्ञकारिताको कारण तिनीहरूलाई दण्ड पनि दिनुहुन्थ्यो। गन्ती 20:8-12 पहिलो सामुएल 8:1-5 अध्यायमा हामीले पाउन सक्छौ। परमप्रभुले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, तर धेर जस्तो उहाँले आफ्ना नजिककाहरूलाई पनि छाड्नु भएको छैन, किनकि हामीले यसको परिणाम पनि भोग्नु पर्दछ जब हामी पाप गर्दछौ, किनकि उहाँ न्याय हुनुहुन्छ। परमप्रभुको तेस्रो चरित्र हो पवित्रता। परमेश्वरले पाप होइन तर पापीहरूलाई प्रेम गर्नुहुन्छ, कारण उहाँ पवित्र हुनुहुन्छ। उहाँले पापलाई सहन गर्न सक्नुहुन्न। हामीले परमप्रभुलाई एक प्रेमिलो परमेश्वर भनेर मात्र ठान्ने गर्छौ, तर उहाँ भययोग्य, न्यायी अनि पवित्र पनि हुनुहुन्छ भनेर बिर्सन्छौँ। उहाँसँग क्षमा छ, तर उहाँले न्याय पनि गर्नुहुन्छ। यदि परमप्रभुको उपस्थितिमा आनन्द छ भने त्यहाँ श्रद्धा पनि हुनुपर्छ। यसकारण आश्चर्य अनि श्रद्धाको साथ परमेश्वरको भय राख्न सिकौं र आफूलाई उहाँको इच्छामा समर्पण गरौं, कारण उहाँले तपाईँको शरीर, आत्मा र प्राणलाई नै नाश गर्न सक्नुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, मलाई तपाईँको भय मानेर जिउन सिकाउनुहोस्। धर्मशास्त्रले भन्दछ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ न्याय मन पराउनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण हामी परमेश्वरको भयमा रहेर परमेश्वरलाई आदर र इज्जत गरेर उहाँसँगको हृदयलाई अझ बलियो बनाउँदै परमेश्वरको महिमा गरौँ। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी कुनै पनि सरसल्लाह र सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला, र कुनै प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो सम्पर्क नम्बर रहेको छ 98-51-10-16-77। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्न चाहे। तपाईँको आजको दिन आशिषमय भएको होस्। नमस्ते। जय मसीह सलोम। Show